हामीले प्रिभियस भिडियोमा हेरेको थियौं कि एउटा एडमिन प्यानलबाट कसरी डेटा एड गर्ने। अब हामी हेर्छौं कि फर्मबाट चाहिँ कसरी त्यो डेटा चाहिँ यो डेटाबेसमा इन्सर्ट गर्ने। त्यो भन्दा पहिला हामीले जुन यो डेटाबेसको लागि यो जुन SQLite भनेर यहाँ डाउनलोड गरेको थियौं त्यसको लागि हामीले डेटाबेस चाहिँ यहाँ तलबाट हेर्न सक्छौं। कसरी के रहेछ भनेर डेटाबेसको टेबलहरु यहाँनिर यसरी गएर चाहिँ हामीले हेर्न सक्छौं। ल अब हामी के गर्छौं भन्दाखेरि हाम्रो views.py मा गएर चाहिँ यो कामहरु सबै गर्छौं। यसको लागि मैले के भनेर बनाए भन्दाखेरि एउटा नयाँ फोल्डर बनाए TEMPLATES टेम्प्लेट्स भन्ने बनाए हो। ल टेम्प्लेट्स भन्ने बनाए मैले यहाँनिर base.html भनेर लेखेँ। अनि त्यसपछि मैले यहाँनिर के गरे भन्दाखेरि index.html भनेर लेखेँ। अब मैले यहाँनिर के गरे भन्दाखेरि यहाँबाट हाम्रो VS कोडको Django टेम्प्लेट देखि HTML मा स्विच गरेर मैले यहाँनिर सेमिकोलन यसरी एक्सक्लेमेसन टाइप गरेर ट्याब थिचे भने सबै यो के गर्छ हाम्रो भन्दाखेरि यसले इन्फर्मेसन चाहिने जति दिन्छ, एउटा स्निपेट यसले प्रोभाइड गर्छ हो। ल अब हामीले यो त बनायौं। यहाँनिर Django को अब ट्याग्स हामी लेख्न सुरु गर्छौं। यसको लागि हजुरहरुले ध्यान दिएर हेर्नु होला। मैले यहाँ के गरे ब्लक, अब यसको नाम भनेको कन्टेन्ट भनेर राखे किनभने यहाँ हाम्रो कन्टेन्ट हुन्छ। ब्लक कन्टेन्ट भनेर मैले राखे कन्टेन्टहरुको लागि। Django टेम्प्लेटमा फेरि स्विच गरे, यसरी रङ चेन्ज हुँदो रहेछ। त्यसपछि मैले यहाँ के गरे भन्दाखेरि एक्सटेन्ड base.html भनेर यसरी लेखे। अब हाम्रो ब्लक CONTENT कन्टेन्ट चाहिँ यहाँबाट हामीले लेख्न सुरु गर्छौं। जस्तै कि मैले यहाँ h1 लेखे अनि यहाँ माई होम पेज भनेर मैले यसरी टाइप गरे हो। माई होम पेज भनेर टाइप गरे मैले। अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ गएर हेर्न सकिन्छ के आयो त, आउटपुट के आएन। हामीले त यहाँनिर के गर्न खोजेको त्यो हेरौं। अब हामीले कहाँ जानुपर्छ भन्दाखेरि भ्युजमा गएर अब यो HTTP रेस्पोन्सको काम छैन। अहिले मैले कमेन्ट गर्दै। अब यो मोडुल पनि हामीलाई काम लाग्दैन, जुन यो फंक्सन छ है। अब यो हामीलाई काम लाग्दैन। अब मैले के गरे भन्दाखेरि रेन्डर अथवा रिडाइरेक्ट भन्ने पनि मैले इम्पोर्ट गरे। रेन्डर त अलरेडी इम्पोर्ट छ। अब मैले के गरे भन्दाखेरि त्यहाँ चाहिँ रिटर्न रेन्डर रिक्वेस्ट गर्नुपर्छ सुरुमा, अनि त्यसपछि टेम्प्लेटको नाम index.html हो। अब हामीले यो गर्यौं। अब के आयो, माई होम पेज भनेर आयो नि हो। अब हाम्रो कोडिङ चाहिँ सुरु भयो बल्ल है, राम्रोसित। अब डेटाबेसमा के छ अथवा डेटाबेसमा अब्जेक्ट कसरी हाल्न सकिन्छ भनेर हेर्न चाहनुहुन्छ भने अब हामीले के गर्ने भन्दाखेरि यहाँनिर गएर python manage.py त्यसपछि सेलमा गएर हेर्न सकिन्छ from app.models import student student। अब student यहाँनिर सुरुमा के चाहियो मलाई भन्दाखेरि म एउटा भेरिएबल बनाउँछु। अब नेम इक्वल्स टु AARAB अनि मैले अर्को के बनाए भन्दाखेरि टपिक चाहिँ आज उसले चाहिँ पाइथन पढेछ भनिदिन्छु। अब यहाँनिर चाहिँ के हो भन्दाखेरि अब हाम्रो DESCRIPTN डिस्क्रिप्सन छ। डिस्क्रिप्सनमा चाहिँ न्यू ल्याङ्ग्वेज फर मी बट इजी टु लर्न भन्ने छ। ल यति छ है। अब मैले के गरे student student डट अब्जेक्ट्स भनेको त्यो क्लासको हो। यहाँनिर छ student डट अब्जेक्ट्स डट create क्रिएट। हामीले के गर्नु पर्यो भन्दाखेरि नेम इक्वल्स टु नेम, टपिक इक्वल्स टु टपिक र DESCRIPTN डिस्क्रिप्सन इक्वल्स टु DESCRIPTN डिस्क्रिप्सन भनेर यसरी हाल्दिए। अब इन्टर गर्दाखेरि के आउँछ त हाम्रो आउटपुट त्यो हेरौं। यहाँ आरब भन्ने स्टुडेन्ट इन्सर्ट भएको छ र अब हामी यहाँ हेर्न सक्छौं डेटाबेसमा चेन्ज भएको छ। आरब भन्ने स्टुडेन्ट त इन्सर्ट भयो। अब उसको हामीले डिटेल्स हालेको यति नै हो। यसरी हाम्रो एउटा सामान्य डेटाबेसमा क्वेरी चल्नेको लागि
यो ORM को फंक्शनालिटी युज गरेर हामीले के गर्न सक्ने भयौं भन्दाखेरि डेटाबेसमा इन्सर्ट गर्न सक्ने भयौं। अब मैले के युज गरेको छु यहाँ हेर्नु त, यहाँनिर नेम भन्ने यो जुन कीवर्ड अथवा यो प्यारामिटर राखेको छ यसलाई नेम पास गर्ने, यो कीवर्ड्सहरु टपिक भन्ने टपिक पास गरे, डिस्क्रिप्सन भन्ने डिस्क्रिप्सन, त्यसबाट ठाउँमा पुग्नको लागि यसले के गर्यो, यो की सँगसँगै यसको भ्यालुजहरु चाहिँ यसले लिँदै गयो र त्यसलाई राख्दिदै गयो। सिम्पल छ। अब यही क्वेरीलाई हामीले के गर्ने भन्दाखेरि आफ्नो भ्युजमा लेख्ने हो। कुनै पनि एक्सपेरिमेन्ट अथवा ट्राईहरु चेकहरु गर्नु छ भने पाइथन manage.py सेलमा गएर ज्याङ्गोको यसरी हामीले हेर्न सक्छौं। ल अब हामी आफ्नो कोड एडिटरमा जाउँ। मैले यहाँ चाहिँ एउटा नयाँ एक्सपेरिमेन्ट गरे, कन्टेक्स्ट इक्वल्स टु, सुरुमा मलाई पेजको टाइटल चाहिँ यो चाहिएको छ, मैले होम भनेर राखे। अब मैले यहाँ पनि कन्टेक्स्ट भनेर यसरी रिटर्न गर्दै, कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट। सिम्पल छ त। अब यहाँनिर मैले बेस भन्नेमा गएँ। अब यहाँ मैले फेरि ज्याङ्गोको तपाईको टेम्प्लेट ट्याग चलाए। इफ भन्ने मैले यहाँ गरे, इफ टाइटल छ भने के गर्ने भन्दाखेरि यसरी डबल ब्र्याकेटमा कुनै पनि डेटा डिस्प्ले गर्नको लागि कर्ली ब्र्याकेट युज गरेर टाइटल देखाइदिने माथि, नत्र भने मैले यहाँनिर एल्स भनेर युज गरेर नोट किपिङ एप भनेर यतिकै बनाइदिए। अब मैले के गर्छु, यहाँनिर ब्राउजरमा जान्छु, एकचोटि यो डकुमेन्टलाई रिफ्रेश गर्छु। अहिले त होममा छ, हेर्नु त होम आयो कि आएन? हो, यो गरे मैले। अब हामीले के गर्ने भन्दाखेरि एउटा फर्म बनाउने है त। ल अब के गर्न सकिन्छ, तपाईलाई डिजाइनिङ गर्न मन छ भने तपाईले बुटस्ट्र्यापको लिंकहरु तान्न सक्नुहुन्छ। यसरी मैले गेट बुटस्ट्र्याप भनेर यसरी प्रेस गरे। अब म यहाँनिर गेट बुटस्ट्र्यापमा जान्छु र यहाँ सिडिएन भन्ने हुन्छ। अब यो लिंकहरु म यसरी कपी गर्छु। मैले यहाँ कपी गर्ने बित्तिकै यो लिंकहरु यहाँ आएर यसरी बस्छ हो। यो लिंक यसरी आयो। अब जावास्क्रिप्टको पनि के हाल्नु छ भने यो लिंकहरु चाहिँ यसरी हामीले के गर्न सक्छौं भन्दा यहाँनिर राख्न सक्छौं यसरी हो। यो पेजमा जुन base.html छ यो पेजमा राख्यो भने सबै पेजमा पुग्छ हाम्रो। अब यसलाई रिफ्रेश गरेर हेरौं यो यताको पेजलाई। रिफ्रेश गरेर चेन्ज भयो कि भएन? हो, यसरी भयो हाम्रो काम। अब हामीलाई के चाहियो? फर्म चाहियो। बुटस्ट्र्यापको डकुमेन्टेसनमा जाने अनि त्यसपछि यहाँनिर गएपछि फर्म्सको कुराहरु हुन्छ। यहाँनिर फर्म्सको कुराहरु हुन्छ। यहाँ फर्म कन्ट्रोलहरु छ, के छ यो कुराहरु टिप्ने। अब हामीलाई जे चाहिन्छ यहाँ टिप्ने, तान्ने, राख्ने। अहिले हामीले यहाँनिर ज्याङ्गोको कुरा सिक्दै छौं, त्यही भएर हामीले ज्याङ्गोको कुरा मात्रै हेर्छौं। यहाँ हामीलाई के चाहिएको छ भन्दाखेरि मैले अहिले यसलाई कपी गरे। अब यहाँनिर मैले यो होम पेजमा यसरी पेस्ट गरे। अब ध्यान दिएर हेर्नुस् त, हामीले के खासमा केही मेहनतै गरेको छैनौं। यहाँनिर जुन यो चेक बक्स हामीलाई चाहिदैन। अब हाम्रो पेजलाई हेर्नुस् त, त्यो एउटा base.html को राख्या भरमा हाम्रो यति राम्रो चटक्क परेको पेज आउँदो रहेछ है। अब यो जुन मेसेज छ यसलाई पनि हामी चाहिदैन, हाम्रो चाहिदैन, यसलाई पनि डिलिट गरौँ। अब हामीले यो गर्यौं। अब यहाँनिर हामी अलिकति कस्टमाइजेसन गर्छौं। यहाँ के गर्छौं भन्दाखेरि यहाँ जान्छौं, बुटस्ट्र्यापको साइटमा जान्छौं र मैले यहाँनिर TEXT एरियाज भनेर सर्च गरे। मलाई यहाँनिर कमेन्ट अथवा के हाल्नु छ यो मैले कपी गरे। अब मैले यहाँ पेस्ट गरे। हेर्नु त यो बुटस्ट्र्यापले कति सजिलो पार्दैछ हामीले अहिलेको लागि सिक्नको लागि मात्रै। यसरी कमेन्ट्सहरु आएर हामीले यहाँनिर लेख्न पाउँछौं। अब मैले के गरे भन्दाखेरि यहाँनिर यसरी यसको क्लास पनि युज गर्न पाइन्छ। डिभ क्लास मैले त्यहाँ हेरेको पहिला गर्दा गर्दा यो बानी भएको हो, त्यही भएर यसरी लेख्न सकेको हो। तपाईहरुलाई पनि गर्दै गर्दै गएपछि बानी पर्छ। मैले यो मार्जिन एमबी बटन 2 दिएको, यसरी मैले यहाँनिर यो गर्न सक्छु। अहिले हजुरले यो ध्यानै दिनु पर्दैन, पछि ध्यान दिदा हुन्छ हो। अब यहाँनिर हेर्नुस् त के छ भन्दाखेरि यहाँनिर यसरी डिभिजन क्लास फ्लोटिङ फर्म भनेर आयो। यो मैले mb3, अब यो फ्लोटिङ फर्मलाई पनि हटाएर मैले के गरे, सबमा यहाँ mb3 युज गरेछ भनेपछि मार्जिनको 3 दिनुस् भनेको छ। यसमा चाहिँ हो, यसरी हाम्रो के भयो, यो काम भयो।
अब यहाँ एउटा सानो कुरा के गर्न सकिन्छ भन्दाखेरि मैले यहाँ रोहरू मेन्सन गर्न सक्छु यसरी यसरी रो भनेर भन्न सक्छु हाम्रो यहाँ रो भनेर मेन्सन गर्यौं अब मैले यहाँ सिम्पली भित्र divमा क्लासमा col-md-7 भनेर दिन्छु हो अब यसले के गर्छ भन्ने कुरा हामीलाई यो गरेपछि थाहा हुन्छ हाम्रो यहाँनिर होम पेज यसरी काटेर आइराछ किन आइराछ भन्ने कुरा हामीले यहाँनिर विथहरु दिएको छैन अब मैले के गरे base.html मा गएर एउटा नयाँ एक्सपेरिमेन्ट गरे यहाँ हेर्नु है div को क्लासमा container कन्टेनर भनेर राख्छु यसरी सबैलाई र्याप गरेर राख्दाखेरि हाम्रो पेज पनि राम्रो हुने भयो र हाम्रो काम पनि छिटो छरिटो हुने भयो ल हेर्नुस् त एउटा सामान्य खालको html के रे फर्म बनेको छ अब हामीले हाम्रो काम गर्न सुरु गरौं इनपुट टाइप हामीलाई के छ यहाँ टेक्स्ट छ अनि हाम्रो एड्रेस लेबलिङ भनेको नेम हो अनि हामीलाई चाहिने भनेको यो इमेल हेल्प होइन यो सबै रिमुभ गर्दिनुस् मैले यहाँ सामान्य के राखे भन्दाखेरि लेबल फर नेम भनेर राखे यहाँनिर पनि यो लेबल फर नेम भनेर राखे यति धेरै किन लफडा गर्नु हैन ल अब यो राखे मैले नेम इक्वल्स टु नेम भनेर यसरी दिए मैले अनि त्यसपछि हामीलाई पासवर्ड चाहिएको होइन अब हामीलाई यहाँनिर टपिक चाहिएको यो हाम्रो इनपुट टाइप पनि के छ भन्दाखेरि टप टेक्स्ट छ अब यहाँ हामीलाई के चाहिएको भन्दाखेरि टपिक यसरी हामीले मिलाउँदै जान सक्छौं हामीलाई के चाहिएको त्यही अनुसारले हामीले राख्न सक्छौं यसरी ल हेर्नुस् त ध्यान दिएर हामीले के गर्न सक्यौं लीव अ डिस्क्रिप्सन हियर भनेर हामीले यहाँ पनि मेन्सन गर्न सक्छौं डिस्क्रिप्सन अब यो के छ भन्दाखेरि हाम्रो चाहिँ DESCRIPTION डिस्क्रिप्सन यहाँ आईडी मा पनि यो डिस्क्रिप्सन भनेर हाल्दियौ यसरी अब ल यो पनि डिस्क्रिप्सन यसरी हामीले चाहिँ के गर्न सक्छौं सबैतिर राख्न सक्छौं हो ल अब हामीले यहाँनिर सामान्य दिनुपर्ने कुरा नै नेम इक्वल्स टु DES डिस्क्रिप्सन ल यति गर्यो भने हाम्रो के भयो काम लगभग भयो ल हेर्नु त हाम्रो यहाँ सबै मिलाएर राखेकै राख्यो नि यो कमेन्ट्सको ठाउँमा हामीले के गर्नु पर्यो भन्दाखेरि डिस्क्रिप्सन भनेर राखिदिनु पर्यो हाम्रो यहाँनिर यसरी हुन्छ अब यो लेबललाई अलिकति माथि यसरी सार्नु हुन्छ नि माथि सार्दिनुस् सबै काम हाम्रो भइहाल्यो हो ल अब हामीले लगभग काम गर्यौं र अब हामी कहाँ जान्छौं भ्युजमा जान्छौं अब यहाँ के गर्छौं भन्दाखेरि यहाँ के छ भन्दाखेरि इफ हो रिक्वेस्ट गरेको डट मेथड यो सबै धेरै दिन्छ त्यही भएर इन्टेलिजेन्स कहिलेकाहीँ युज गर्न पनि हुन्न डबल इक्वल्स टु पोस्ट छ भने त्यो फर्ममा कतै पोस्ट भनेर मेन्सन गरेको छ हामीले छैन नि यहाँ के गर्नुपर्छ भन्दाखेरि मेथड इक्वल्स टु पोस्ट अनि यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि CSRF टोकन राखिदिनु पर्छ नत्र एरर देखाउँछ यो नराख्दा अहिले एरर के हुन्छ हामी त्यो पनि हेर्छौं ज्याङ्गोमा कमेन्ट यसरी गर्ने रहेछ हामीले नयाँ कुरा सिक्यौं र हाम्रो एक्सन के हुन्छ भन्दाखेरि URL मा आको त्यो होममै पठाइदे भनेर गर्यौं हामीले एक्सन यो डेटा जब सबमिट गरेपछि एकचोटी सबमिट गरेर हेरौं त हाम्रो दुईचोटी सबमिट गर्दाखेरि यो आयो क्या नि एरर CSRF टोकन मिसिङ भन्यो कस्ट साइड क्रस साइड रिक्वेस्ट फर्जरीको कारणले यस्तो एरर दिन्छ हाम्रो अब हामी के गरौं भन्दाखेरि यहाँनिर यो CSRF टोकनलाई अनकमेन्ट गरौं र रिलोड गर्दा हेर्दा के आउटपुट आउँछ हो यसलाई फर्म सबमिसन दिदैन नि नयाँ भ्यालु जेनेरेट गर्छ यसले यहाँनिर के हुन्छ हाम्रो तपाईले यहाँ बडीमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ रो भित्र हाम्रो कलम भित्र यहाँनिर फर्ममा हाम्रो के छ भन्दाखेरि यहाँ हिडन इनपुट छ हाम्रो हिडन इनपुट छ इनपुट हुन्छ यहाँनिर फर्मको लागि हो त्यो हामीले के गर्न सक्छौं भन्दाखेरि हेर्न सक्छौं यहाँनिर त्यो CSRF कहाँ युज भएको छ भनेर
हो ल अब हामी के गर्छौं भन्दाखेरि भ्युजमा थियौं हो भ्युजको कामहरु गर्यौं अब रिक्वेस्ट डट पोस्ट कोमा कुरामा छ अब यहाँ नेम इक्वल्स टु रिक्वेस्ट डट पोस्टमा आको नाम टपिक हो टपिक हुन्छ हाम्रो अनि डिस्क्रिप्सन हुन्छ DESCRIPTION डिस्क्रिप्सन अब हामीले यो चेन्ज मात्र गर्ने अघि हामीले सेलमा हेरिसकेको छौं डिस्क्रिप्सन हो ल यो हामीले गर्यौं अब के गर्ने भन्दाखेरि यहाँबाट फ्रम डट मोडल्स इम्पोर्ट स्टुडेन्ट भनेर इम्पोर्ट गर्ने अब के गर्ने भन्दाखेरि स्टुडेन्ट डट अब्जेक्ट्स डट क्रिएट भन्ने छ नेम इक्वल्स टु नेम हो डिक्सनरीमा गर्दैछौ की भ्यालु पियर राख्दै गर्छौं टपिक इक्वल्स टु टपिक अनि डिस्क्रिप्सन इक्वल्स टु डिस्क्रिप्सन यति सिम्पल छ ल हेर्नु त अनि के गर्छौं भन्दाखेरि रिटर्न रिडाइरेक्ट हामीले के गर्ने हो भन्दाखेरि होममा पुर्याइदिने हो सिधै ल अनि हामीले के गर्न सक्छौं यहाँ फ्रम Django डट कन्ट्रिब इम्पोर्ट मेसेजेस इम्पोर्ट गर्न सक्छौं अनि त्यसपछि मेसेजेसमा के भन्न सक्छौं भन्दाखेरि हामीले डट सक्सेस भन्ने दिन्छौं र रिक्वेस्ट गर्छौं यो रिक्वेस्ट गरे बापत हामीले के गर्न सक्छौं भन्दाखेरि यहाँनिर डाटा INSERTED इन्सर्टेड भन्न सक्छौं डेटा इन्सर्ट भयो अब हामी के जाउँ भन्दाखेरि index.html मा जाउँ यहाँनिर जाउँ डिभिजन क्लास अलर्ट भनेर दिन्छु म अलर्ट SUCCES सक्सेस यो दिए मैले हो अब फर यहाँनिर फर लुप युज गर्न पनि मिल्छ फर मेसेज इन MESSAGE मेसेजेस मैले यो दिए अब मैले यो डिभिजनमा यसो गरेर यहाँनिर यसरी MESSAGE मेसेज भनेर दिए इन्ड फर हेर्नु त कति आनन्दले हामीले यसरी मेसेज पनि डिस्प्ले गर्न सक्यो त एउटा ज्याङ्गोमा डेटा इन्सर्ट गरेर ल अब मैले के गरे भन्दाखेरि यहाँनिर मैले BIRAT विराट राज भनेर राखे उसले चाहिँ जाभाको एउटा टपिक पढेछ आज हेलो वर्ल्ड भन्ने सिकेछ जाभामा र अब हामी सबमिट गर्छौं यहाँ के भनेर देखायो भन्दाखेरि टपिक त छैन मल्टी की भ्यालु भनेर देखायो अब यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ आफ्नो कोडमा चेक गर्न सक्नुहुन्छ यी टपिकको हामीले के गरेको छौं नामै दिएको रहेछौं भन्दाखेरि नेम इक्वल्स टु टपिक यसरी हाम्रो नाम छुट्टेमा हाम्रो के हुन्छ भन्दाखेरि डेटा इन्सर्ट हुँदैन हो कहाँनिर दिएको छौं भन्दाखेरि यहाँ हैन हामीले दिनुपर्ने भनेको यहाँ हो यहाँनिर नेम दिनुपर्छ ल टेक्स्ट एरियामा नि हामीले यहाँ डिस्क्रिप्सन दिएको छौं ल अब यसलाई रिफ्रेश गरेर कन्टिन्यू थिच्नु भयो भने के हुन्छ भन्दाखेरि डेटा इन्सर्ट भएको देख्न सक्नुहुन्छ यहाँनिर पक्नु है त ल अब हाम्रो विराट राज टपिक जाभा HELLOWORL दि हेलो वर्ल्ड सबमिट गरे भने डेटा इन्सर्टेड भनेर यसरी देखायो हेर्नु त कति राम्रोसित हामीले एउटा सामान्य कुरा यहाँ बनाएर ज्याङ्गोमा आफ्नो डेटा इन्सर्ट गरेको छौं यहाँनिर हेर्नु त डेटा इन्सर्टेड भनेर देखायो अब यहाँनिर डेटाबेसमा गएर रिफ्रेश गरेर हेर्नु भने विराट राजले आज के जाभाको हेलो वर्ल्ड सिकेको छ भनेर यसरी आफ्नो एउटा नोट किपिङ सामान्य एपमा उले इन्सर्ट गर्ने भयो सो यो सिरिजको लागि यति नै अब हामी नेक्स्ट सिरिजमा भेट्छौं सो थ्यांक यू फर वाचिङ